सुरु गरेँ है त मैले त फर्म भ्यालु ओके। म्याक्सिमाइजेसन है सुरु गरेँ है फर्म भ्यालु म्याक्सिमाइजेसन आज त्यो हो कुरा फर्म भ्यालु म्याक्सिमाइजेसन भनेको के हो यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ र ओभरअल फाइनेन्स चाहिँ आज पढेकै कुराहरूमा बेस्ट हुन्छ डिरेक्सन चाहिँ के छ भन्दा पुरै फाइनेन्स पढ्छौँ हामीले जति फर्मको पर्सपेक्टिभबाट फाइनेन्स एउटा फर्म व्यवसायको पर्सपेक्टिभ हुन्छ अर्को इन्भेस्टरको पर्सपेक्टिभ हुन्छ सेयर होल्डर होलान् होइन बोन होल्डर होलान् बजारमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्ले गर्ने ट्रेडरहरू होलान् अरू मिडिएटरको पर्सपेक्टिभमा होला गभर्मेन्टको पर्सपेक्टिभमा होला तर फर्मको पर्सपेक्टिभमा चाहिँ बिजनेसको पर्सपेक्टिभमा चाहिँ जति जुन कुरा आज हामीले पढ्छौँ नि त्यही कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब पढ्ने फाइनेन्सको पुरै पर्सपेक्टिभ यसैतिर आउँछ क्या यही कुरामा चाहिँ के हुन्छ आएर ठोक्किन्छ यसैलाई नै हामीले केन्द्रमा राखेर के गर्छौँ भन्दाखेरि चाहिँ पढ्छौँ त्यसपछि उता जाने कुरा त्यही भएर आजको चाहिँ के छ फर्म भ्यालु म्याक्सिमाइजेसन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ यसले चाहिँ तिमीहरूको भ्यालु एउटा फर्मको भ्यालु भनेको के हो त्यसले सेयरको प्राइसलाई कसरी इम्प्याक्ट गर्छ र सेयरको प्राइसले नै किन फर्मको भ्यालुलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा हामीले हेर्छौँ है अब फर्स्टमा चाहिँ एउटा थ्योरिटिकल बेस छ म यहाँ जान्छु यो आइसक्यो त फेरि यहाँ राम्रोसँग भएर हुन्छ फर्म भ्यालु भन्ने बित्तिकै फर्म भ्यालु अर वेल्थ इज डिफाइन्ड एज नेट प्रेजेन्ट भ्यालु अर प्रेजेन्ट वर्थ अफ अ फर्म अब यो तिमीहरूको लागि यो नयाँ कन्सेप्ट हो यो फर्मुलाले त्यो भन्छ कि तर यो फर्मुला हामी पछि युज गर्छौँ हामीले क्यापिटल बजेटिङमा नेट प्रेजेन्ट भ्यालु निकाल्ने बेलामा युज गर्छौँ एनपिभी निकाल्ने बेलामा त्यसपछि यसले कसरी काम गर्छ भन्ने थाहा हुन्छ तर अब फाइनेन्सले कुनै पनि फर्मलाई कुनै पनि सम्पत्तिलाई भ्यालुएसन गर्दा जहिले पनि त्यो फर्मले त्यो सम्पत्तिले अब आउने वर्षहरूमा अब 1 वर्ष 2 वर्ष 3 वर्ष 10 वर्ष 15 वर्ष यङ पिरियडसम्म कति त्यसले क्यास जेनेरेट गर्छ र त्यसलाई चाहिँ आजको ब्याज दरले डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा लिएर आउँदा कति हुन्छ त्यो नै त्यसको टोटल प्रेजेन्ट भ्यालु हुन्छ र त्यसलाई चाहिँ के छ भन्दाखेरि कति खर्च लाग्छ त्यो प्रोजेक्ट बनाउन त्यो एसेट्स किन्नलाई त्यसलाई चाहिँ के छ भन्दा हामीले घटाइदियो भने त्यसलाई नै नेट प्रेजेन्ट भ्यालु भन्छ अझै एकचोटि भन्छु म यो अहिले नबुझिन पनि सक्छ योभन्दा तलको कुराहरू बुझिन्छ यो चाहिँ प्युरली थ्योरी कुरा हो है नबुझे पनि पछि बुझिन्छ यो फर्मुला हामीले पछि युज गर्छौँ तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने फाइनेन्समा अब भ्यालुएसन हुन्छ नि जति भ्यालुएसन गर्छौँ हामीले त्यो भ्यालुएसन चाहिँ के छ भन्दा यो इयर 1मा आएको क्यास फ्लो एउटा फर्मको यो इयर 2मा आएको क्यास फ्लो त्यस्तै इयर एन्डसम्म आएको क्यास फ्लोजहरूलाई चाहिँ आजको ब्याज दरले चाहिँ के छ भने डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ क्या हामी यो के1 के भनेको चाहिँ आज चलेको ब्याज दर हो यो सिएफ भनेको एक्सपेक्टेड क्यास फ्लो हो एउटा फर्मले चाहिँ के छ भन्दाखेरि चाहिँ अब आउने वर्षहरूमा कति क्यास फ्लो यसले जेनेरेट गर्छ भनेको हो यो के भनेको डिस्काउन्ट फ्याक्टर अरू के छ भने इन्ट्रेस्ट रेट हो त्यसले टोटल प्रेजेन्ट भ्यालु दिन्छ आज त्यो फर्म इस्टाब्लिस गर्न त्यो प्रोजेक्ट इस्टाब्लिस गर्न कति पैसा लाग्छ त्यो घटाइदिने हो भने त्यसले नेट प्रेजेन्ट भ्यालु दिन्छ त्यो पछि हामी हेर्छौँ है यो कुरा यो चाहिँ अब फर्म भ्यालु र वेल्थलाई चाहिँ के छ भन्दाखेरि त्यही भएर हामीले चाहिँ के भन्छौँ एज अ नेट प्रेजेन्ट भ्यालु भन्छौँ र त्यही नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ wealth maximization means the maximizing the net present value of the course of action. अब net present value is the difference between the present value of firm के छ भन्दाखेरि benefit and cost. यही फर्म बेनिफिट र कस्टलाई चाहिँ हामीले यो फिगरबाट भन्न सक्छौँ र यो प्रेजेन्ट भ्यालु भनेको चाहिँ फेरि फ्युचर कोर्स अफ एक्सनको प्रेजेन्ट भ्यालु हो मैले त्यो कतै लेखेँ होला छैन यो चाहिँ एउटा थ्योरिटिकल पार्ट हो है थ्योरिटिकली हामीले के बुझ्नु पर्यो भने एउटा फर्मलाई भ्यालुएसन गर्दा त्यो फर्मलाई आज इस्टाब्लिस गर्न कति कस्ट लाग्छ या त्यसलाई त्यसको तिर्नुपर्ने आउटलेहरू कति छ त्यो यतापट्टिको पार्ट हो त्यो घटाउने हो र त्यसले चाहिँ कति इन्कम जेनेरेट गर्छ क्यास फ्लो जेनेरेट गर्छ फ्युचरमा त्योलाई चाहिँ के छ भन्दा डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याउने हो हामीले यो फर्मुला पछि क्यापिटल बजेटिङमा युज गर्छौँ अहिले मैले यति नै भने र अर्को कुरा
तिम्रो अब हामीले सेयर भ्यालुएसन गर्छौँ, बोन्ड भ्यालुएसन गर्छौँ, प्रिफर्ड स्टक भ्यालुएसन गर्छौँ है, पिएस भ्यालुएसन गर्छौँ र अनि त्यसपछि के छ भने प्रोजेक्टको पनि भ्यालुएसन गर्छौँ। प्रोजेक्ट भ्यालुएसन गरेर भ्यालुएसन गर्छौँ। यिनीहरू सबै भ्यालुएसन गर्दा यही कुरा आउँछ है, यो सेयरले अब आउने वर्ष कति कति कमाउला भनेर एक्सपेक्टेसन गर्छौँ र आज चलेको ब्याज दरले त्यसलाई डिस्काउन्ट गरेर आजको भ्यालुमा ल्याउँछौँ। यो बोन्डले अब आउने वर्षमा या डिबेन्चरले अब आउने वर्षमा कति कति ब्याज दिन्छ भनेर हिसाब गर्छौँ। यसले सामान कहिले फिर्ता गर्छ भनेर फेरि आज ब्याज दर चेन्ज भयो भने फेरि चेन्ज भएको ब्याज दरले डिस्काउन्ट गरेर आजको भ्यालु कति होला त भनेर निकाल्छौँ। प्रिफर्ड स्टकको पनि अब आउने वर्षमा यसले कति कति डिभिडेन्ड देला भनेर हेर्छौँ। त्यसलाई चाहिँ के छ भने आजको ब्याज दरले डिस्काउन्ट गरेर के गर्छौँ भन्दाखेरि चाहिँ प्रिफर्ड स्टकको भ्यालुएसन गर्छौँ। प्रोजेक्टको पनि त्यही नै हो। प्रोजेक्टको पनि के छ भन्दाखेरि चाहिँ अब आउने वर्षहरूमा यसले कसरी क्यास फ्लो जेनेरेट गर्ला भनेर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्छौँ र त्यो आफ्टर ट्याक्स क्यास फ्लोलाई फेरि के छ भने ब्याज दरले डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा लिएर आउँछौँ। त्यो पछि हामी हिसाब गरेर हेर्छौँ। त्यही कुराको थ्योरिटिकल पार्ट हो यो, फर्मुलाले त्यो भन्छ। त्यसरी नै के छ भने एउटा फर्मको पनि भ्यालुएसन गर्नु पऱ्यो भने त्यो फर्मले अब आउने वर्षहरूमा 1 2 3 4 गर्दै इन्फिनिटी पिरियडसम्म कति त्यसले चाहिँ क्यास फ्लो जेनेरेट गर्छ, यो थ्योरिटिकल कुरा हो है। क्यास फ्लो जेनेरेट गर्छ, त्यसैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ गिभन ब्याज दर र डिस्काउन्ट रेटले चाहिँ डिस्काउन्ट गरेर त्यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा लिएर आयो भने त्यो नै के छ भने त्यसको टोटल प्रेजेन्ट भ्यालु हो। र त्यसमा चाहिँ के छ भने तिर्नुपर्ने दायित्वहरू तिर्दियो भने यो नेट क्यास आउटले भन्छ कि यसलाई, नेट त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रेजेन्ट भ्यालु अफ कस्ट भन्छ कि, त्यो कस्ट घटाइदियो भने त्यसको चाहिँ नेट प्रेजेन्ट भ्यालु आउँछ। त्यो नै के छ भन्दाखेरि चाहिँ फर्मको भ्यालु भनेर भन्छ। एउटा थ्योरिटिकल कुरा, पछि पनि आउँछ यो कुरा। अब यसपछि मुनि अब के छ भन्दा अल्टरनेटिभली अब यो प्र्याक्टिकली कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ। अल्टरनेटिभली फर्म भ्यालु इज द मार्केट क्यापिटलाइजेसन अफ इक्विटी अर मार्केट प्राइस पर सेयर। हामीले अल्टरनेटिभली भन्ने हो भने चाहिँ, प्र्याक्टिकली भन्ने हो भने चाहिँ के छ भने फर्म भ्यालु भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन अरे अफ इक्विटी हो अरे के। इक्विटी भनेको सेयर हो है, सेयर होल्डर फन्ड भन्छ कि। हाम्रो बजारमा चाहिँ कम्पनीको सेयरहरू लिस्टेड भएको हुन्छ। त्यो लिस्टेड भएको सेयर बजारमा चाहिँ डिमान्ड एन्ड सप्लाईले प्राइसिङ गरे हुन्छ। त्यो प्राइसिङ गरेको टोटल सेयरको भ्यालु आज फर इक्जाम्पल हिमालयन ब्याङ्क एसबिएल, थाहा छैन तिमीलाई नेप्से भन्ने कुरा, नेपाल स्टक एक्सचेन्ज, एसबिएल। त्यो नेपाल स्टक एक्सचेन्जमा चाहिँ एसबिएलको सेयर लिस्टेड भएको छ, सबै सेयर लिस्टेड हुन्छ। अब त्यसको के हुन्छ भन्दा कोहीसँग 100 किता हुन्छ, कोहीसँग 1000 किता हुन्छ, किन्न पनि आइरहेको हुन्छन्, बेच्न पनि आइरहेको हुन्छन् होइन। त्यो एसबिएलको कम्पनीको सेयर, त्यो सेयर भयो भने के हुन्छ, भोलि पर्सि कम्पनीको सेयर बढ्यो भने, भ्यालु बढ्यो भने उनीहरूलाई फाइदा हुन्छ। अब कम्पनीले एसबिएलले ब्याङ्कले यो हिमालयन ब्याङ्कले चाहिँ के गर्यो, हिमालयन ब्याङ्कले चाहिँ अब डिभिडेन्ड दियो भने डिभिडेन्ड अर्निङ हुन्छ। अरू तरिकाबाट नि हुन्छ, त्यो कुरा पछि हामी हेर्छौँ। तर पनि के छ भने यो हिमालयन ब्याङ्कको सेयरको मूल्य आज मानिलिउँ 650 छ, मैले हेरेँ हेर्नु चाहिँ आज कति छ, तर मैले एउटा फर इक्जाम्पल 650 छ भन्ने, एउटा सेयरको मूल्य 650 भनेर देखियो भने एउटाको 650 हो इन्टु भएको सबै सेयर गरिदिने हो नि, जति लिस्टेड भएको छ त्यसको गरिदिने हो भने त्यो चाहिँ के छ भन्दाखेरि टोटल मार्केट क्यापिटलाइजेसन आउँछ कि। त्यही सेयर प्राइसलाई चाहिँ के छ, यही सेयर प्राइसले चाहिँ फर्मको भ्यालुलाई रिप्रेजेन्ट गर्छ भन्छु क्या मैले चाहिँ। प्र्याक्टिकली त्यस्तो भन्न सकिन्छ। माथिको चाहिँ थ्योरिटिकली हो, तलपट्टिको प्र्याक्टिकल हो। त्यसको लिङ्क पनि हुन्छ है, पछि म त्यो बुझाइदिन्छु। त्यसको लिङ्क पनि हुन्छ। हामी स्टक भ्यालुएसनमा गएर यो के छ भन्दाखेरि हामीले गरिरहेको थ्योरिटिकल भ्यालुएसन र बजारले त्यसलाई कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुराको लिङ्क कहाँनिर छ त्यसलाई पनि म बुझाइदिन्छु। तर अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो 650 रिप्रेजेन्ट गर्यो बजारले आज यसको भ्यालु भने यो भ्यालु चाहिँ के छ भन्दाखेरि रियल भ्यालु हो भन्ने बुझिन्छ। र यो भ्यालु चाहिँ इट इज ब्रोडली एफेक्टेड बाई 2 एस्पेक्ट, दुईवटा कुराले डिफाइन गर्छ। एउटा चाहिँ फर्म रिलेटेड इन्फर्मेसन हो, अर्को चाहिँ के छ भने मार्केट अपर्च्युनिटी हो। सेयरको प्राइसलाई कुनै पनि कम्पनीको सेयरको प्राइसले त्यो कम्पनीको भ्यालुलाई डिफाइन गर्छ र त्यसको सेयरको प्राइसलाई डिफाइन गर्ने भनेको दुईवटा कुरा हुन्छ। एउटा फर्म रिलेटेड इन्फर्मेसन, अर्को मार्केट अपर्च्युनिटी। अब फर्म रिलेटेड इन्फर्मेसनले कसरी इम्प्याक्ट गर्छ मार्केट प्राइस पर सेयरलाई भन्ने कुरा चाहिँ के छ भने फर्म रिलेटेड इन्फर्मेसन यदि
पोजिटिभ गयो भने त्यहाँ फर्मको चाहिँ के छ भन्दाखेरि एमपिएस बढ्छ। अझै म यसलाई अझै डिफाइन गर्छु है। कुनै पनि मान्छेले तिमीले कुनै पनि के छ भन्दाखेरि इन्भेस्टरले एउटा कम्पनीको सेयर किन्ने भनेको त्यो कम्पनीको चाहिँ के छ भन्दाखेरि सेयरको मूल्य भोलिपर्सि बढ्ला र त्यो बढ्यो भने त्यो के छ भन्दाखेरि बढिसकेपछि बेचौँला र मलाई फाइदा होला भनेर किन्ने हो नि, हो कि नै? तिमीले कुनै कम्पनीको सेयर किन्यौ भने किन किन्छौ त? त्यो कम्पनीले भोलिपर्सि के छ नाफा कमाउला र डिभिडेन्ड बाँड्ला, डिभिडेन्ड खाउला एउटा। अर्को त्यो कम्पनीको सेयरको मूल्य बढ्ला, कम्पनीले ग्रोथ गर्यो भने, अनि बढेको मूल्यमा बेचेर म चाहिँ के छ भन्दाखेरि आफ्नो भ्यालु बढाउँला भनेर नै गर्ने हो नि। बुझ्छ है मैले भनेको कुरा? त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि यहाँ यो फर्म रिलेटेड इन्फर्मेसनलाई हामीले यहाँ हेरौँ। फर्म रिलेटेड इन्फर्मेसन भनेको रिगार्डिङ फ्युचर अर्निङ एन्ड डिभिडेन्ड हो है। फ्युचर अर्निङ र डिभिडेन्डको कुरा हो। यदि फ्युचर अर्निङ के छ भने त्यो कम्पनीको बढ्दैछ भने इन्फर्मेसन बजारमा गयो भने त्यो पोजिटिभ हुन्छ, घट्दैछ भने गयो भने त्यो नेगेटिभ हुन्छ। त्यो कम्पनीले डिभिडेन्ड दिने क्यापासिटी बढ्दैछ भन्ने इन्फर्मेसन गयो भने त्यो चाहिँ के छ भने पोजिटिभ इन्फर्मेसन हो। त्यो कम्पनीले चाहिँ के छ भन्दा डिभिडेन्ड दिने क्यापासिटी घट्दैछ भने गयो भने त्यो नेगेटिभ इन्फर्मेसन हो। इन्फर्मेसन जुनसुकै होस् फर्मको बारेमा त्यो पोजिटिभ या नेगेटिभ के छ भने बजारले कसरी डिटर्माइन गर्छ त्यो कुरा हुन्छ है। जस्तो एउटा कम्पनीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब स्टाफको स्यालेरी बढ्यो भन्ने इन्फर्मेसन बजारमा गयो, त्यो बजारले कसरी प्रोसेस गर्छ भन्ने कुरा चाहिँ आफ्नो भरमा पर्छ। अब स्टाफको स्यालेरी बढ्यो, कस्ट बढ्यो नि त, त्यो भएको कारणले गर्दाखेरि रेभेन्यू घट्ला कि भन्ने लाग्यो भने त्यो नेगेटिभ इन्फर्मेसन हुन्छ। स्टाफको स्यालेरी बढ्यो भने के छ भने स्टाफको मोटिभेसन बढ्छ, त्यो मोटिभेसन बढेको कारणले गर्दा स्टाफको पर्फर्मेन्स बढ्छ र पर्फर्मेन्स बढेको कारणले गर्दाखेरि भोलि फेरि के हुन्छ उसको अर्निङको क्यापासिटी, उसको चाहिँ के छ भने ग्रोथको क्यापासिटी, कम्पनीको चाहिँ के छ भने अरू क्यापासिटी चाहिँ बढ्छ। त्यही भएर त्यो इन्फर्मेसन चाहिँ पोजिटिभ हो भनेर चाहिँ बजारले लिन पनि सक्छ। त्यो इन्फर्मेसन कसरी लिने भन्ने कुरा चाहिँ बजारको कुरा हो। अब पोजिटिभ भनेको के हो? पोजिटिभ इन्फर्मेसन भनेको त्यो कम्पनीले नाफा गर्दैछ, त्यो कम्पनीले राम्रो प्रोजेक्ट ल्याउँदैछ, त्यो कम्पनीले के छ भने नयाँ इन्भेस्टमेन्ट गर्दैछ, त्यो कम्पनीले विदेशमा कुनै भएको राम्रो कम्पनीसँग स्ट्राटेजिक एलायन्स गर्यो, कुनै फ्रेन्चाइज लिएर आयो, त्यो इन्फर्मेसन पोजिटिभ इन्फर्मेसन हो। त्यसले के गर्छ? फ्युचरको अर्निङ बढाउने पोसिबिलिटीलाई बढाउँछ। यदि इन्फर्मेसन पोजिटिभ जान्छ भने धेरैले के गर्छन् भने त्यो कम्पनीको सेयर डिमान्ड गर्ला नि त, त्यही भएर डिमान्ड हाई भयो भने त्यो कम्पनीको सेयरको मूल्य बजारमा बढ्छ। अब कम्पनीको चाहिँ के छ भने प्रमोटरहरूको बिचमा झगडा परेको छ, त्यहाँ चाहिँ त्यो के छ भने इन्भेस्टर के छ इन्भेस्टरले चाहिँ आफ्नो इन्भेस्टर फिर्ता लिएर जान खोजिरहेछ, त्यहाँ चाहिँ कुनै प्रडक्ट लाइनहरू सुक्न लागिरहेछ, राम्रोसँग चलेको छैन, त्यस्तो खालको के छ भन्दाखेरि चाहिँ इन्फर्मेसन बजारमा गयो भने त्यो इन्फर्मेसन चाहिँ फेरि नेगेटिभ इन्फर्मेसन हो। त्यो नेगेटिभ इन्फर्मेसनले के गर्छ भन्दाखेरि चाहिँ फेरि कसैले पनि त्यो कम्पनीको सेयर किन्न नखोल्ला नि त। भोलि कम्पनीको मूल्य घट्न सक्ला, अब कम्पनी नराम्रो होला भनेर सबैले भएकोले पनि सेयर बेच्न खोल्ला नि त। त्यतिखेर के हुन्छ भन्दाखेरि त्यो कम्पनीको चाहिँ सेयरको सप्लाई बढ्छ र डिमान्ड गर्छ र त्यसले चाहिँ के गर्छ भने सेयरको प्राइस घटाउँछ बजारमा। बुझ्छ है मैले भनेको कुरा? यदि इन्फर्मेसन पोजिटिभ गयो भने बजारमा चाहिँ के हुन्छ भन्दाखेरि सेयरको मूल्य बढ्छ त्यो कम्पनीको, नेगेटिभ गयो भने सेयरको मूल्य घट्छ। बुझ्छ है कुरा? बुझ्छ? बुझ्यो है? यो कुरा चाहिँ एकदम प्राइम कुरा हो कि। अब के छ भन्दाखेरि हामीले फाइनेन्समा यही कुराहरू आउँछ। जति हामीले चाहिँ कर्पोरेसनको बेसमा, बिजनेसको बेसमा फाइनेन्सियल एनालिसिस गर्छौँ, त्यो गरेर अन्तिममा ठोकिने भनेको सेयर प्राइसमा गएर ठोकिन्छ क्या। त्यो हो। तिमीले चाहिँ पोजिटिभली काम गर्न सक्यो, सेयर प्राइस बढ्छ, र नेगेटिभली के छ काम गऱ्यो भने फेरि सेयर प्राइस घट्छ। सेयरको प्राइस घट्यो भने तिम्रो सेयर होल्डरहरू रिसाउलान्, सेयर होल्डर रिसायो भने एजिएमबाट नयाँ म्यानेजमेन्ट लिएर आउलान्, के अरे नयाँ बोर्ड लिएर आउलान्, बोर्डले तिमीहरूलाई निकाल्दैला फेरि। त्यो हुन्छ कि होइन? त्यसरी काम हुन्छ। किन भन्दाखेरि फर्मको अब्जेक्टिभ भनेको फर्मको भ्यालु म्याक्सिमाइजेसन गर्ने हुन्छ। भ्यालु म्याक्सिमाइजेसन गर्न सकेन भने के हुन्छ, इन्भेस्टरले लगानी गर्न चाहँदैनन् र त्यसको के छ भने भ्यालु कहाँ देखिन्छ भन्दाखेरि सेयरको प्राइसमा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सेयरको प्राइस कसरी बढ्छ त भन्ने कुरालाई चाहिँ फोकस गरेर त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यो हो। एउटा चाहिँ के छ भने फर्म रिलेटेड इन्फर्मेसनले सेयरको प्राइसलाई इम्प्याक्ट गर्छ, मेन कुरा यो हो। अब अर्को हुन्छ मार्केट अपर्च्युनिटी। यसलाई चाहिँ हामीले डिटेलली हेर्छौँ किनकि हाम्रो कन्ट्रोलमा हुन्छ यो चाहिँ। एज अ फाइनेन्स म्यानेजर तिमी कुनै कम्पनीमा गयो भने यो फर्मको इन्टर्नल एस्पेक्टहरू चाहिँ के हुन सक्छन् जुनले चाहिँ के छ भन्दाखेरि चाहिँ
हाम्रो सेयरको प्राइसलाई इम्प्याक्ट गर्छ भन्ने कुरा तल हामीले अब पढ्न चाहिँ होइन, त्यो कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ, त्यही भएर अलिक डिटेलली पढ्छौँ। तर यो मार्केट अपर्च्युनिटी भनेको चाहिँ बजारको ब्याज दर हो, यो चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो बजार कन्ट्रोलमा हुन्छ। यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ मार्केट अपर्च्युनिटी भनेको चाहिँ बजारको ब्याज दर बढ्यो भने एमपिएस घट्छ अरे, पछि हामी थ्योरिटिकली नै हेर्छौँ। बजारको ब्याज दर घट्यो भने एमपिएस बढ्छ अरे। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ यो बजारको ब्याज दर, बजार भनेको मार्केट, बजारको के बढ्यो भने ब्याज इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट, बजारको इन्ट्रेस्ट रेट बढ्यो भने के छ भन्दाखेरि एमपिएस चाहिँ घट्छ अरे। बजारमा इन्ट्रेस्ट रेट घट्यो भने एमपिएस चाहिँ बढ्छ अरे। यो भनेको चाहिँ के हो भने यो बजारको ब्याज दरलाई अर इन्ट्रेस्ट रेटलाई चाहिँ इम्प्याक्ट गर्ने कुरा भनेको लिक्विडिटी हो। बजारमा चाहिँ कति क्यापिटलको सप्लाई छ, कति के छ भन्दाखेरि बजारमा चाहिँ क्यापिटल छ भन्ने कुराले डिटरमाइन गर्छ। यदि बजारमा चाहिँ क्यापिटलको सप्लाई बढ्यो भने के हुन्छ भन्दा यसले चाहिँ ब्याज दर घटाउँछ। त्यो हामीले इकोनोमिक्समा पढ्यो भने कति है, यदि क्यापिटलको सप्लाई बजारमा बढ्यो भने बजारमा चाहिँ सबैले सेभिङ गर्यो या कुनै तरिकाबाट क्यापिटलको सप्लाई बजारमा बढ्यो भने त्यतिखेर ब्याज दर घट्छ। सुन है, यो हाम्रो थ्योरी, यो सप्लाई बढ्यो भने के हुन्छ, प्राइस घट्छ नि, ब्याज दर भनेको प्राइस हो, घट्छ। त्यो हाम्रो के छ, इकोनोमिक्स थ्योरी हो। अब यो ब्याज दर घट्छ भने यसले चाहिँ के गर्छ भने एमपिएसलाई बढाउँछ अरे। यो एमपिएस बढ्नुको कारण के हो भने यदि क्यापिटलको सप्लाई बढी छ भने ब्याङ्कहरूसँग नि पैसा हुन्छ, इन्भेस्टरसँग नि पैसा हुन्छ, सबैसँग पैसा हुन्छ। त्यतिखेर के छ भन्दाखेरि फर्म रिलेटेड इन्फर्मेसन केही पनि नआए पनि बजारमा पुरै मार्केटमा के हुन्छ भन्दाखेरि चाहिँ सेयरको डिमान्ड बढेको हुन्छ। किन, मान्छेसँग पैसा हुन्छ, पैसा भएपछि लगानी गर्नु पऱ्यो, लगानी गर्नु त सेयर मार्केटमा हो, बोन्ड मार्केटमा हो होइन। त्यो भएको कारणले गर्दाखेरि के छ भने त्यत्तिकै डिमान्ड क्रिएट हुन्छ। फर्मको इन्फर्मेसन केही पनि आएन तैपनि के हुन्छ भन्दाखेरि बजारमा के छ भन्दाखेरि त्यस्तो खालको क्यापिटल प्रडक्टको चाहिँ प्राइसमा चाहिँ अर के छ भने डिमान्डमा चाहिँ के हुन्छ भने प्रेसर आउँछ। त्यो प्रेसर आएको कारणले गर्दाखेरि के छ भन्दाखेरि अटोमेटिकली के हुन्छ, एमपिएस मार्केट प्राइस पर सेयर बढ्न थाल्छ। यस्तै के छ भने क्यापिटल सप्लाई घट्यो, कसैसँग नि पैसा छैन, कोहीसँग पैसा छैन, भएको पनि के छ भने अहिले क्यापिटलको सर्टेज भएको कारणले गर्दा सेयर भएका मान्छेले पनि सेयर बेचेर पैसा लिनुपर्ने छ, इकोनोमीमा चाहिँ समस्या छ। त्यो बेलामा के हुन्छ, डिमान्डको साइडमा चाहिँ बेच्ने मान्छे धेरै हुन्छन्, किन्ने मान्छे थोरै हुन्छन्। अब फर्म रिलेटेड इन्फर्मेसन केही पनि नआयो भने बजारको कारणले के हुने भयो त, यो सप्लाई घट्यो भने अब इन्ट्रेस्ट रेट बढ्ने भयो, इन्ट्रेस्ट रेट बढ्ने भयो एउटा तरिकाले। अर्को तरिकाले के भयो, क्यापिटल मार्केटमा प्रेसर पनि घट्ने भयो, कसैले किन्दैन। त्यतिखेर के हुन्छ भन्दा अभियसली के हुन्छ, मार्केट प्राइस पर सेयर घटिरहेको हुन्छ। फर्मको रिलेसन के अरे फर्म रिलेटेड इन्फर्मेसन आयो नि नआयो भने त्यतिखेर के हुनसक्छ, बजारमा चाहिँ त्यो कम्पनीको सेयरको मूल्य या त्यतिखेर चाहिँ ओभरअल मार्केटै डाउन हुन्छ है। एउटा कम्पनीको सेयरलाई मात्र इम्प्याक्ट गर्दैन त्यसले चाहिँ है। त्यतिखेर चाहिँ यदि सप्लाई क्यापिटलको हाई छ भने त्यतिखेर ओभरअल मार्केटै माथि गएको हुन्छ, नेप्से इन्डेक्स चाहिँ बढ्या हुन्छ होइन। यदि के छ भन्दाखेरि क्यापिटलको सप्लाई सर्टेज छ भने त्यतिखेर ओभरअल मार्केट नै डाउन हुन्छ। यही कुरा मैले यहाँ लेखिदिएको छु। मार्केट अपर्च्युनिटी इज अ मार्केट इन्ट्रेस्ट रेट विच इज डिटरमाइन्ड बाई द डिमान्ड एन्ड सप्लाई अफ क्यापिटल इन द मार्केट है। एन्ड इन्क्रिज इन इन्ट्रेस्ट रेट मिन्स टु बी lower supply of capital in the market and thus decreases the demand of capital instrument such as stock, bond that decreases the firm stock price and vice versa. फर्म को मात्र हैन, सबैको है, एउटा मात्र हैन, अल फर्म को। यो यदि ब्याज दर के छ भन्दाखेरि चाहिँ ब्याज दरलाई डिफाइन गर्ने भनेको सप्लाई अफ क्यापिटलले हो। यदि क्यापिटल अफ को सप्लाई चाहिँ लोयर छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ, डिक्रिजेस द डिमान्ड अफ, त्यसले चाहिँ के गर्छ भन्दा डिक्रिजेस द डिमान्ड अफ क्यापिटल इन्स्ट्रुमेन्ट। त्यो हो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले इन्क्रिज इन इन्ट्रेस्ट रेट भन्ने पनि बुझाउँछ र के छ भने डिक्रिज इन स्टक प्राइस भन्ने पनि बुझाउँछ। त्यो भन्यो, यसको रिलेसनलाई डिफाइन गरे है यसले। और भाइस वर्ष भनेको भाइस वर्ष यसलाई डिफाइन गर्छ र यसलाई धेरै डिफाइन गरेर राख्नु पर्दैन। तिमीले यति बुझे हुन्छ कि बजारमा क्यापिटलको सप्लाई बढी, मार्केट त्यतिकै के हुन्छ भन्दा माथि जाँदो रहेछ, क्यापिटलको सप्लाई कम भएको बेलामा मार्केट त्यतिकै के हुन्छ, तल आउँदो रहेछ। त्यो अझै कुनै दिन
यो बारेमा फेरि छलफल गरौँला कहीँ कुनै दिन। फेरि भयो भने आजै चाहिँ भ्याइँदैन, कति भयो टाइम, मैले आज घडी लगाइने क्या आधी घन्टा पढेँ। अब 5वटा पोइन्ट बाँकी छ फर्म रिलेटेड इन्फर्मेसनलाई केले इम्प्याक्ट गर्छ भन्ने कुरा, त्यो भ्याइन्छ त। अब के फर्म रिलेटेड इन्फर्मेसन, अब बजारलाई त हामीले कन्ट्रोल गर्नु सक्दैन। अब फर्मलाई त कन्ट्रोल गर्नु सक्छ नि हामीले एज अ फाइनेन्स म्यानेजर। तिमीले के कुरालाई कन्ट्रोल गर्ने हो, केलाई हेर्ने हो त, जुनले चाहिँ के गर्छ डाइरेक्टली फर्मको भ्यालुलाई इम्प्याक्ट गर्छ अर सेयरको प्राइसलाई इम्प्याक्ट गर्छ, त्यो कुरा हामीले हेर्न लागिरहेछौँ। हेरौँ है, छ माथि केही कन्फ्युजन छ भने सोध है, केही छ कन्फ्युजन यो फिगरमा? पुरै त नबुझिने हुनसक्छ, किन भन्दा फाइनेन्स पुरै पढिसकेपछि फेरि एकचोटि म यो फेरि रिभाइज गरिदिउँला। तैपनि टेन्टेटिभ कुरा त थाहा भयो नि है, दुईवटा कुराले चाहिँ सेयरको प्राइसलाई इम्प्याक्ट गर्दो रहेछ। जेनरली के छ भने फर्मको भ्यालु भनेको एमपिएसले डिटरमाइन गर्दो रहेछ, मार्केट प्राइस पर सेयरले। त्यसैलाई इन्टु नम्बर अफ सेयर गरिदिने हो भने टोटल क्यापिटल हुन्छ, टोटल मार्केट क्यापिटलाइजेसन हुन्छ, त्यही नै फर्मको भ्यालु हुन्छ कि। फर्मको भ्यालुलाई चाहिँ सेयरको प्राइसले डिटरमाइन गर्दो रहेछ, त्यो थाहा पाउनु पऱ्यो। सेयरको प्राइस दुईवटा कुराले डिटरमाइन हुँदो रहेछ, एउटा फर्म रिलेटेड इन्फर्मेसन, नभए भोलि पढौँला त्यो अर्को है, यसैलाई डिस्कस गरौँ। फर्म रिलेटेड इन्फर्मेसन, अब फर्म रिलेटेड इन्फर्मेसन कुन कुन हो भने 5वटा की इन्फर्मेसनहरू छ, की फर्म रिलेटेड इन्फर्मेसन छ, त्यो तल हामी डिस्कस गर्छौँ। इन्फर्मेसन पोजिटिभ गयो बजारमा, त्यसको के छ भन्दाखेरि डिमान्ड अटोमेटिकली बढ्छ। पोजिटिभ भएपछि यसको के छ, कम्पनीले चाहिँ भोलि नाफा कमाएर बाँड्ला, पोजिटिभ इन्फर्मेसन गएपछि होइन, ग्रोथ गर्न सक्ला भन्ने एजुम्सन हुन्छ, त्यही भएर त्यसको डिमान्ड बढ्ला र के छ सेयरको प्राइस बढ्ला। नेगेटिभ इन्फर्मेसन गयो बजारमा भने के होला त, त्यो कम्पनीको चाहिँ के छ भने कुनै प्रडक्ट लाइन त सुक्न लाएर बिक्दै बिकेको छैन भन्ने भयो भने, त्यो कम्पनीमा चाहिँ के छ भने प्रोमोटरहरूको बिचमा झगडा परेर भन्ने भयो। त्यो कम्पनीमा चाहिँ के छ भन्दाखेरि ले चाहिँ अब ब्याङ्कको ऋण तिर्नै नसक्ने भए भन्ने इन्फर्मेसन गयो भने के हुन्छ त, अब यो कम्पनी डुब्ला, अब यसले चाहिँ नाफा कमाउन सक्दैन भन्ने हुन्छ। अनि सबैले बेच्न खोज्छन्, त्यो कम्पनीको सेयर भएकाले पनि बेच्न खोज्छन्, कसैले किन्न खोज्दैनन्। नखोजेपछि के हुन्छ त, बेच्नेतिर सप्लाई साइडतिर प्रेसर पर्छ, त्यतिखेर के हुन्छ एमपिएस घट्छ। एउटा कुरा यो चाहिँ बुझ्नु पऱ्यो। अर्को अब मार्केट अपर्च्युनिटी, यो हाम्रो कन्ट्रोलमा चाहिँ हुँदैन, यो बारेमा हामीले डिटेलली पढ्दैनौँ होइन। हामीले जति केले डिस्काउन्ट गर्छौँ त्यो मार्केट अपर्च्युनिटीको कुरा हो है। यो जेनरली के छ भने प्राइसिङ फङ्सन जहिले पनि यही नै हुन्छ, यो सेयरको मात्र होइन सबैको यस्तै हुन्छ है। तिमीले पुरानो गाडी किन्न लायो मानिलिउँ, एउटा ट्याक्सी किनेर ट्याक्सी चलाउन लायो, मैले तिमीले होइन, मैले फेरि ट्याक्सी चलाउन लायो भन्ला सरले भन्यो। अब मैले के गर्छु त त्यो ट्याक्सी चलाउन लाएन भने भन त। अब मैले पुरानो ट्याक्सी किन्न लाएँ भने पहिला त्यसको टोटल इन्फर्मेसन लिन्छु, त्यो ट्याक्सीको कन्डिसन के छ भनेर हेर्छु होइन। पहिला त्यसलाई गएर इन्सपेक्ट त गर्नु पऱ्यो नि, आफूले जाने मान्छे लैजान्छु, पहिला टोटल इन्फर्मेसन लिन्छु त्यसको। अनि त्यस्तै के छ भने त्यो कन्डिसनको गाडीको मूल्य चाहिँ बजारमा कति छ, त्यसले कति कमाउँछ भनेर अपर्च्युनिटी त हेर्छु नि मैले होइन र, अन्त कम्पेयर त गर्छु नि, त्यही कुरा हो। त्यो सेयरको पनि टोटल इन्फर्मेसन बुझ्नु पऱ्यो पहिला, त्यस्तै रिस्क भएको त्यस्तै रिटर्न भएको चाहिँ अरू सेयरले कसरी कमाइरहेको छ त्यो पनि त हेर्ला नि बजारमा होइन र। कुनै पनि सेयरको प्राइसिङ त्यसरी हुन्छ है, कुनै पनि एसेट्सको प्राइसिङ हुने त्यसरी हो। पहिला इन्फर्मेसन लिने हो, पहिला इन्फर्मेसन लिने हो, टोटल इन्फर्मेसन। त्यसको चाहिँ के छ भने इन्स एन्ड आउट तिमीले इन्सपेक्ट गर्छौ, हेर्छौ, चेक गर्छौ होइन। तिमीले एउटा लुगा कपडा किन्न गयो बेला बजारमा पनि त्यही गर्छौ नि होइन र। पहिला पुरै त्यसलाई छाम्छौ, हेर्छौ, नाप्छौ, ठिक छ कि छैन, तिमीलाई चित्त बुझेन हेर्छौ, ल ठिक छ यो सबै कुराले भनेर इन्फर्मेसन लिइसकेपछि अनि प्राइस सोध्छु। अनि त्यसपछि फेरि एक दुईवटा पसलमा चाहेर त्यसलाई कति पर्दो रहेछ भनेर पुरै इन्फर्मेसन मार्केटको अपर्च्युनिटी बुझेर कतिसम्म दिँदो रहेछ भनेर अनि बल्ल फाइनल्ली किन्छौ, त्यही गर्छ होइन। यो प्राइसिङ मेकानिजम सबै बेलामा यही नै हुन्छ है, यो इन्फर्मेसन कम्पेयर टु द मार्केट अपर्च्युनिटी, टोटल इन्फर्मेसन कम्पेयर टु द मार्केट अपर्च्युनिटी। प्राइसिङ भनेको त्यही नै हो। अब यो हाम्रो के छ भने सेयरको प्राइसिङ भनेको चाहिँ सेयरमा लगानी गर्ने भनेको त्यसले भोलि डिभिडेन्ड बाँड्ला खाउँला, त्यो कम्पनीले ग्रोथ गर्ला, सेयरको प्राइस बढ्ला, अनि बढेर बेचौँला भनेर हो।
अब त्यही रिलेटेड इन्फर्मेसन यदि बजारमा पोजिटिभ गयो भने त्यसको डिमान्ड बढ्छ, नेगेटिभ गयो भने त्यसको डिमान्ड घट्छ, सप्लाई बढ्ला। डिमान्ड बढ्यो भने प्राइस बढ्छ, डिमान्ड घट्यो भने प्राइस घट्छ। सिम्पल छ कुरा यो फर्म रिलेटेड इन्फर्मेसनमा। अब मार्केट अपर्च्युनिटी भनेको चाहिँ मार्केट अपर्च्युनिटी भनेको बजारको ब्याज दर हो। यदि बजारमा ब्याज दर बढाएको छ भने त्यतिखेर क्यापिटलको सप्लाई के हुन्छ भन्दाखेरि चाहिँ कम भएको भन्ने मानिन्छ। मान्छेसँग पैसा छैन, ब्याङ्कसँग पैसा छैन, ब्याङ्कले लोन दिँदैन सेयरमा लगानी गर्न होइन। अनि मान्छेलाई पनि पैसा चाहिरहेको हुन्छ, आफ्नै सेयर बेच्नु परेको हुन्छ। बजारमा त के हुन्छ, साइकल हो, कहिले क्यापिटलको सप्लाई बढी हुन्छ, कहिले क्यापिटलको सप्लाई कम हुन्छ, त्यसो भइरहन्छ होइन। बजारमा चाहिँ के छ, क्यापिटलको सप्लाई बढी भयो त्यतिखेर के हुन्छ, सबैसँग पैसा हुन्छ, ब्याङ्कले पनि लोन दिन्छ, लोन लैजा भन्छ। त्यहाँ सेयरमा लगानी गर्नेले लोन लिएर आएर सेयरमा लगानी गरेका हुन्छन्, लगानी गर्ने पैसा हुन्छ। त्यतिखेर अटोमेटिकली सेयरमा पैसा डिमान्ड बढ्न थाल्छ नि त बजारमा, स्टक मार्केटमा। त्यसको डिमान्ड स्टक मार्केटमा आउँछ। अनि स्टक मार्केटमा त्यसको प्रेसर आउन थालेपछि अटोमेटिकली के हुन्छ भन्दा सेयरको प्राइस बढ्न थाल्छ। त्यतिखेर ब्याज दर पनि कमै हुन्छ। क्यापिटलको सप्लाई सफिसियन्ट छ बजारमा भने त्यतिखेर ब्याज दर कम हुन्छ, त्यसको प्रेसर स्टक मार्केटमा बढ्छ र त्यसले चाहिँ के गर्छ भने बजारलाई, पुरै बजारलाई उचाल्छ। त्यसले एउटा कम्पनीको मात्र सेयरलाई होइन। त्यस्तै के छ, क्यापिटलको सर्टेज छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि कोहीसँग पैसा हुँदैन, कसैले डिमान्ड गर्दैन, अनि त्यतिखेर के हुन्छ, पुरै बजार डाउन हुन्छ। बुझ्छ है कुरा? यही कुरा हो मेन कुरा भने हामीले फाइनेन्समा बुझ्नुपर्ने, सेयरमा बुझ्नुपर्ने, फर्मको पर्सपेक्टिभबाट। अरू कुरा हुन्छ, अरू कुरा यहीसँग आएर ठोक्किन्छ। अब कुन कुराले चाहिँ के छ भने फर्म रिलेटेड इन्फर्मेसन, कुन इन्फर्मेसनले चाहिँ क्रुसियली इम्प्याक्ट गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ 5वटा पोइन्ट छ, त्यो भोलि हामी डिस्कस गर्छौँ। तिमीहरूलाई केही कन्फ्युजन भएको छ भने सोध, होइन भने म क्लास एन्ड गरिदिन्छु।